तपाई यो रोमाञ्चक विज्ञानको नमूना निकै सरल सामग्रीहरूले बनाउन सक्नुहुन्छ। दुईटा प्लास्टिक बोतल, कडा स्ट्र, केही रबर ग्लु टेप र कैची। बोतलहरूको ढक्कनको समतल भागमा रबर ग्लु लगाउनुहोस् र टाँस्नुहोस्। यी हुन् दुईटा ढक्कन। पानी नचुहियोस् भनेर थप सुरक्षाका लागि तिनीहरूलाई टेप लगाइदिनुहोस्। अब दुईटै ढक्कनमा दुईटा सानो प्वाल बनाउनुहोस् र 5 सेन्टिमिटर जति लामो पाइप प्वालमा छिराउनुहोस्। यी हुन् दुईटा स्ट्र र यिनीहरू कसरी हालिएका छन् तपाईँ देख्न सक्नुहुन्छ। अब एउटा बोतललाई माथिसम्म मट्टी तेलले भर्नुहोस्। भारतमा मट्टी तेल निलो रङको हुन्छ। अर्को बोतल सामान्य धाराको पानीले भर्नुहोस्। अब मट्टी तेलको बोतललाई अघिका ढक्कनहरूले बन्द गर्नुहोस् र मट्टी तेलको बोतललाई उल्टाएर पानीको बोतलमा राख्नुहोस्। अहिले धेरै केही हुने छैन। पानी माथि हुनको लागि बोतल उल्टाउनुहोस्। पानीभन्दा मट्टी तेल हलुको भएकाले साना थोपा बोतलको माथि जानेछन् र पानीका थोपा तल मट्टी तेलको बोतलमा आउनेछन्। तपाईँ पानीको सानो पत्र र थोपा झरेको देख्न सक्नुहुन्छ। माथिको बोतलमा तपाईँ मट्टी तेलको सानो पत्र र निलो मोती जस्तै मट्टी तेलको थोपा देख्न सक्नुहुन्छ। यो हेर्नका लागि एउटा अचम्मको दृश्य छ। मट्टी तेल माथि जाँदैछ र पानी तल आउँदैछ। तपाईँ खाने तेलले पनि यो परीक्षण गर्न सक्नुहुन्छ, तर खाने तेल बाक्लो हुने भएकोले मोटो स्ट्रहरू चाहिन्छन्। एकपटक फेरि खाने तेल तल छ र यो हलुको छ, त्यसैले तेलका थोपा माथिको बोतलमा जानेछन् र बिस्तारै पानीका थोपा तल झर्नेछन्। अब तपाईँ देख्न सक्नुहुन्छ, तल सुनको जस्तै मोतीका पत्र बनाएर तेलका थोपा माथि जाँदैछन् र पानीका थोपा तल आउँदैछन्। हामी पानीका थोपा तल आउँदै गरेको हेर्न सक्छौँ। एउटा सुन्दर र अचम्मको दृश्य देखिन्छ, एउटा सारा मोतीहरूको गुच्छा। र यो अचम्म लाग्दो र रोमाञ्चक विज्ञानको नमुना बनाउन निकै नै सरल सामग्रीहरू चाहिन्छन्।